नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ टेलिभिजन पत्रकार अनन्त अनुराग। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खास गरी अहिले जसरी नेपाल पत्रकार महासङ्घको आसन्न 26औं महाधिवेशनको प्रतिष्ठानबाट केन्द्रीय सदस्यका उम्मेदवार हुनुहुन्छ उहाँ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँले कार्यक्रममा। धन्यवाद रामसुकुलजी। हजुर धन्यवाद। जसरी कि तपाईँ अब प्रतिष्ठानबाट केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिनुभएको छ, तपाईँको उम्मेदवार जसरी उम्मेदवार बन्नुभयो, तपाईँको एजेन्डाहरू के छन् त? यो महत्त्वपूर्ण प्रश्न हो। सबैसँग एजेन्डा त छ नै होला। पत्रकार महासङ्घमा उम्मेदवारी दिँदै गर्दा हामी पत्रकारहरू राजनीति गर्ने व्यक्तिहरूभन्दा फरक छौँ, राजनीतिज्ञभन्दा फरक छौँ। तर पत्रकार महासङ्घमा अहिलेसम्म जुन प्रकारको नेतृत्व विगत लामो समयदेखि राजनीतिक दलको आडमा हुँदै आएको थियो र पक्षकारिताको आडमा हुँदै आएको थियो, जति बेलासम्म पत्रकार महासङ्घमा खास गरिकन चाहिँ पार्षदबाट त्यहाँ चाहिँ नेतृत्व चयन हुने अवस्था थियो, त्यति बेलासम्म मलाई पत्रकार महासङ्घमा गएर केही गर्न सकिन्छ जस्तो मलाई कहिले पनि लागेन। तर जब अब पत्रकार महासङ्घ प्रत्यक्ष निर्वाचित प्रणालीमा गयो, त्यसपछि मलाई लाग्यो स्वतन्त्र पत्रकारहरू, बौद्धिक पत्रकारहरू, एजेन्डा भएका पत्रकारहरू र त्यहाँ गएर चाहिँ नीतिगत रूपमा, व्यवहारिक रूपमा र एजेन्डामा आधारित रहेर गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ मेरो उम्मेदवारीको चाहिँ बारेमा मेरो दिमागमा आयो। मेरो दिमागमा आइसकेपछि मेरो दिमागमा विगतदेखि नै चल्दै आएका केही कुराहरू थिए। ती कुराहरूलाई चाहिँ म फोकस गरेर चाहिँ मलाई थाहा छ त्यहाँ गएर जब एउटा म केन्द्रीय सदस्य भएर चाहिँ के पो गर्न सक्छु होला भन्ने प्रश्न आम जनताको प्रश्न हुनसक्छ। हो, तपाईँहरूले ठिकै सोच्नु भएको छ कि त्यहाँ एउटा केन्द्रीय सदस्यको सामान्य मान्छेले गएर केही पनि गर्न सक्दैन। तर 0बाट 1मा मेरो एजेन्डालाई लाने मेरो प्रयास हो। त्यो एजेन्डा के हो भन्दा त सिम्पल, सामान्य रूपमा इन्जिनियरका छोरा इन्जिनियर बन्न सक्दो रहेछ, डक्टरका छोरा डक्टर बन्न सक्दो रहेछ, वकिलका छोरा वकिल बन्न पाउँदो रहेछ, एक्टर्सका छोरा चाहिँ एक्टर्सै बन्दो रहेछ। तर के नेपालमा पत्रकारका छोरा पत्रकारै बन्न सक्ने स्थिति हामीले उत्पन्न गराएका छौँ त? अथवा म पत्रकारिता गरिरहेको छु वा कोही पत्रकार, ठुला पत्रकार जो नेपालका चर्चित पत्रकार छन्, तिनले मेरो छोरालाई वा मेरो छोरीलाई पत्रकारितामा लाग, पत्रकारिताकोमा चाहिँ एकदमै राम्रो करियर छ, पत्रकारितामा नाम छ, दाम छ, सम्मान छ, मान छ, मर्यादा छ, एकदमै चाहिँ जीवनमा कहिले चाहिँ कुनै कुराको कमी हुने छैन भन्न सक्ने स्थिति छ, अथवा पत्रकार करियर ओरिएन्टेड चाहिँ हुन सकिन्छ, बनाउन सकिन्छ भन्ने कुराको चाहिँ हामी आफ्नै छोराछोरीलाई आफू गरेको काममा चाहिँ लगाउन सकिन्छौँ कि सकिँदैन भन्ने चाहिँ मेरो दिमागमा आएपछि उत्तर आयो नो। पत्रकारहरू आफ्ना छोराछोरीहरूलाई आफूले भोगेको दुःखको कारणले गर्दा पत्रकारिता पेसाभन्दा अन्यत्र जानुपर्छ भन्ने चाहिँ उहाँहरूको सुझाव रहेछ। छोराछोरी इन्जिनियर बनिदियोस्, छोराछोरी डक्टर बनिदियोस्, छोराछोरी अन्य पेसामा गइदियोस् भन्ने पत्रकारहरूको चाहना हुँदो रहेछ। त्यो किन हो भने पत्रकारितामा भविष्य नदेखेर हो। अब भविष्य नदेख्ने पेसालाई, व्यवसायलाई किन अङ्गीकार गर्ने? यस अर्थमा मेरो एजेन्डा एकसूत्रीय एजेन्डा हो। एकसूत्रीय एजेन्डा के हो भने पत्रकारिता गरेको व्यक्तिहरूले वा भोलिका जेनेरेसनलाई हामीले भन्न सक्नुपर्दछ नेपालमा पत्रकारितामा करियर छ, नेपालमा पत्रकारिता गर्दा भविष्य छ, नेपालको पत्रकारिता गर्दा कहिले पनि ह्यान्ड टु माउथको प्रब्लम हुँदैन, नेपालमा पत्रकारिता गर्दा हामी मान मर्यादा सम्मानसँगै एकदमै शिर उच्चो पारेर गर्न सक्छौँ भन्ने कुराको चाहिँ प्रत्याभूतिका लागि त्यो एकै दिनमा हुन सम्भव नहोला, तर 0बाट 1मा त लान सकिन्छ नि। त्यो 0बाट त्यो शून्यतालाई चाहिँ मैले तोड्न चाहेको छु र त्यसलाई चाहिँ म 1मा लान चाहन्छु। मेरो प्रमुख एजेन्डा नै हो। यो सँगै के चाहिँ अर्को एजेन्डा हो भने पत्रकारहरू पत्रकारिता गर्छन्, न्युज रुम टु किचनको समस्या छ। एउटा पत्रकार त्यति बेलासम्म चाहिँ एकदमै खुलेर पत्रकारिता गर्न सक्दैन जति बेलासम्म उसको किचन स्फूर्त रूपमा चल्न सक्दैन। किचन राम्रोसँग चल्न पाएको छैन। राति घरमा बुवा आमा हुनुहुन्छ, महिनावारी चाहिँ औषधि किन्नुपर्ने छ, तर चाहिँ संस्थाले चाहिँ समयमा पैसा दिन सकेको हुँदैन। एउटा पत्रकार किचनको समस्याले ग्रसित हुन्छ, बुवा आमाको औषधिको पैसाले ग्रसित हुन्छ, श्रीमतीको लुगाफाटा किन्ने कुराले चाहिँ ग्रसित हुन्छ, छोराछोरीको स्कुलमा पैसा तिर्ने कुराले ग्रसित हुन्छ। यी कुराहरू न्युज रुमदेखि लिएर किचनसँग कनेक्सन हुन्छ। यो बिचमा चाहिँ कहाँ ग्याप छ? मिडिया हाउस र पत्रकारका बिचमा कहाँ ग्याप छ? यो ग्यापलाई चाहिँ ब्रिजिङ गर्ने काम चाहिँ के हुनसक्छ? यो एजेन्डा चाहिँ मेरो प्रमुख एजेन्डा हो। यसमा म धेरै गर्न सक्दिनँ, मलाई थाहा छ। म एउटा सामान्य व्यक्ति त्यहाँ गएर के पो गर्न सक्छु होला र, तर
शून्यताको जुन अहिले अवस्था छ यसलाई म तोड्छु र यसलाई एकमा पुर्याउने चाहिँ मेरो उद्देश्य हो। र खास गरिकन प्रतिष्ठान शाखा कस्तो पत्रकारहरूको जमात हो भने नेपालको बौद्धिक पत्रकार, स्वतन्त्र पत्रकार र पूर्ण व्यावसायिक पत्रकारहरू रहेको यो चाहिँ प्रतिष्ठान हो। यसमा चाहिँ के देखिन्छ भने ठुला मिडिया हाउस, एफएमका शाखाहरू, पेपरका शाखाहरू, टेलिभिजनका शाखाहरू, जहाँ चाहिँ एक्टिभ पत्रकारहरूको चाहिँ बढी बाहुल्यता रहेछ। यो बिचमा मैले उम्मेदवारी दिँदै गर्दा मेरो उम्मेदवारी केवल फगत उम्मेदवारीको लागि होइन, अर्थपूर्ण उम्मेदवारी भनेको छु। र यो अर्थपूर्ण यस अर्थमा छ कि म त्यहाँ गएर शून्यताबाट एकमा लाने चाहिँ मेरो प्रयत्न हुनेछ। हजुर, जसरी तपाईँ खास गरी टेलिभिजन पत्रकारिता क्षेत्रमा तपाईँ चर्चित व्यक्तित्वको रूपमा हुनुहुन्छ, प्रतिष्ठित सञ्चारकर्मी हुनुहुन्छ। तपाईँले खास गरी आफ्नो कार्यक्रमहरूमा खास गरी मधेस र मधेसका मुद्दाहरूलाई बढी प्राथमिकता दिँदै गर्दै आउनु भएको छ। तर खास गरी तपाईँ अहिले महासङ्घको केन्द्रीय सदस्यमा प्रतिष्ठानबाट उम्मेदवार बन्नुभएको छ केन्द्रीय सदस्यको लागि। तपाईँले खास गरी मधेसबाट अथवा मधेसी कोटाबाट अथवा अन्य त्यस्ता कोटाहरूबाट उम्मेदवारी दिएको भए तपाईँको लागि सजिलो हुन्थ्यो अहिले त्यसमा प्रवेश पाउन? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो रामशकुलजी। मेरो लागि यो एकदमै भावुक प्रश्न पनि हो। मधेसको लागि लड्यो, मधेसको लागि आन्दोलन गरियो। म मधेसको मुद्दामा जहिले पनि एकाग्रता रहे, किनभने म मधेसको मान्छे हो। मेरो लागि मुद्दा प्यारो रह्यो, व्यक्ति मेरो लागि कहिले पनि प्यारो रहेन। व्यक्ति आउने जाने गर्दो रहेछ, तर मुद्दा चाहिँ एकै ठाउँमा रहिरहन्छ। मधेसको हक अधिकारको सवालमा जहिले पनि एडभोकेसी गर्यो, सडकमा आन्दोलन गर्नु पर्यो। पेशागत मूल्य मान्यतालाई पनि एकछिनको लागि बिर्सेर एउटा सामान्य नागरिक भएर मधेसको हक अधिकारको लागि सडकमा नारा पनि लगाइयो। मधेसको मागहरू समावेशिता, संघीयता, समन्याय, सहभागिताका मुद्दाहरूमा जहिले पनि फ्रन्ट लाइनमा बसेर वकालत गर्यो। तर पत्रकारिता मैले काठमाडौँबाट सुरु गरेँ। पत्रकारहरूको सामुद्रिक जुन जमघट छ त्यहाँबाट मैले पत्रकारिता सुरु गरेँ। अनि मलाई लाग्यो म जतिको मान्छेले यदि आरक्षण कोटामा गएर चुनाव लड्यो भने चुनाव त म जित्न सक्थेँ होला, तर मलाई कस्तो हुन्थ्यो कि मेरै लागि चाहिँ मैले यो आन्दोलन गरेको थिएँ। मेरो अन्तरात्माले मलाई प्रश्न गर्यो कि तिमीले जुन आन्दोलन हिजो गरेका थियौ अधिकारका लागि, जुन चाहिँ तिमीले एडभोकेसी गरेका थियौ, त्यो तिम्रो लागि होइन, ती वर्गका लागि हुन् जो चाहिँ अझै पनि मूलधारमा अटाउन सकेको छैन, अथवा तिनलाई चाहिएको छ जो व्यक्ति अझै प्रतिनिधित्व हुन सकिरहेको छैन। तिमी राष्ट्रिय रूपमा पत्रकारिता गरिरहेको हुँदा, काठमाडौँ केन्द्रित पत्रकारिता गरिरहेको र राष्ट्रिय रूपमा तिम्रो पहिचान बनेको हुँदा वा तिमीले बनाउन सफल भएको हुँदा तिमी यी कोटाहरूबाट अलग हुनुपर्छ र तिमीले आफ्नो फरक एक किसिमको मेसेज दिन सक्नुपर्छ। यस अर्थमा पनि मेरो उम्मेदवारी अर्थपूर्ण छ। काठमाडौँमा मैले जुन क्याटेगोरीमा चाहिँ उम्मेदवारी दिएको छु, यसअघि चाहिँ पत्रकार महासङ्घको निर्वाचनमा प्रतिष्ठानबाट कुनै पनि मधेसीले उम्मेदवारी दिएको मैले डेटाहरू चाहिँ प्राप्त गर्न सकेको छैन। पहिलो पटक मधेसीले मूलधारको पत्रकारले प्रतिष्ठान शाखाबाट, जहाँ 42वटा प्रतिष्ठानहरू रहेका छन्, धुरन्धर प्रतिष्ठानहरू रहेका छन्, 1480 मतदाता रहेका छन्, त्यहाँबाट मैले चाहिँ आफूलाई त्यहाँ समुदायगत विषयवस्तुहरूलाई पन्छ्याएर मैले मत मागेँ। मलाई कृपया सामुदायिक आधारमा मत नदिइयोस्, मलाई मधेसीको आडमा वा मधेसी भनेर मत नदिइयोस्। म मधेसी भनेर मत माग्दिनँ पनि, मलाई केवल पत्रकार भनेर, सक्रिय पत्रकार भनेर, श्रमजीवी पत्रकार भनेर मत दिइयोस् र म पत्रकारै भएर तपाईँको मत लिन चाहन्छु भनेर मेरो दिमागमा आयो। यस कारणले मैले चाहिँ आफैलाई चाहिँ परीक्षाको त्यो आगोको ज्वालामा होमेको छु। बाँकी मतदान गर्ने मतदाता जति हुनुहुन्छ प्रतिष्ठानका, उहाँहरूलाई मेरो आग्रह छ, यदि म यो पदको लागि लायक छु, म पत्रकार हो, तपाईँले मलाई पत्रकारको रूपमा मान्नुहुन्छ भने म तपाईँको मतमाथि मेरो हक लाग्छ कि लाग्दैन। म आफूभन्दा पनि उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, यदि म पत्रकार हो, श्रमजीवीको लागि काम गर्न सक्छु, मसँग एजेन्डा छ, मसँग जोस छ, जाँगर छ र म आरक्षण कोटा, मधेसी कोटा छोडेर खुल्लामा आइराखेको छु तपाईँहरूसँग हातेमालो गर्न भने तपाईँको मतमाथि मेरो हक लाग्छ कि लाग्दैन भने चाहिँ मेरो मूलभूत प्रश्न ती मतदाता, तमाम मतदाता अग्रजहरूलाई, सङ्गी साथीहरूलाई, अनुजहरूलाई छ जो पत्रकारितामा लागिराख्नु भएको छ र अहिले मतदान गर्नको लागि तयार हुनुहुन्छ। मतदान भएपछि रिजल्ट के आउला त्यो पछिको कुरा हो।
निर्वाचनमा होमिँदा दुईटा कुरा एकदमै क्लियर हुन्छ। निर्वाचनमा होमिँदा विजय अनिश्चित हुन्छ, पराजय सुनिश्चित हुन्छ। पराजय सुनिश्चित छ यस अर्थमा मैले चाहिँ पराजयको बारेमा चिन्ता नै गरिनँ। विजय अनिश्चित हुने भएको हुनाले अनिश्चितताको बाटोबाट म चाहिँ आफ्नो एउटा नयाँ बाटो बनाउन खोजिरहेको छु। यो बाटोमा पक्कै पनि अब्स्ट्याकलहरू छन्, अवरोधहरू छन्, तर सबैको सहयोग भयो भने अवश्य पनि यो बाटोलाई सरल बनाउने मेरो चाहिँ प्रयास रहनेछन्। धेरै शुभेच्छाहरू पाएको छु, जहाँ गएको छु मेरो कुरा राखेको छु, मेरो कुरा सुनिदिनु भएको छ हाउस मिडिया हाउसका ठुल्ठुला पत्रकारज्यूहरूले, अग्रजहरूले, र उहाँहरूले चाहिँ मलाई शुभकामना दिनुभएको छ। मैले भने दाइ शुभकामना त म ल्याउँला, तर 25 गते तपाईँहरूले मतदान गरिसकेपछि अनन्त अनुरागलाई जिताएको समाचार तपाईँले नै मलाई दिनुभयो भने त्यति बेला म तपाईँको शुभकामना लिनेछु। त्यति बेलासम्मको लागि म तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई चाहिँ स्वीकार्नु भएको छ। अब मलाई चाहिँ काठमाडौँका पत्रकारहरूले कति चाहिँ स्वीकार गर्नुहुन्छ यो चाहिँ परीक्षाको घडी हो। यसमा अर्को पनि एउटा एजेन्डा छ। नियमित रूपमा पत्रकार भइरहँदा हामी पत्रकारिताको आधारमा चाहिँ पत्रकारिता गर्छौँ। पत्रकारिताको आधारमा पत्रकारिता गरिरहँदा मधेस र काठमाडौँ बिच एउटा दूरी रहेको छ। मधेसका मान्छेले के भनिरहेका छन् भने काठमाडौँले मधेसी कम्युनिटीलाई स्वीकार नै गर्दैनन्, गरेकै छैन। अनि काठमाडौँले के भनिरहेका छन् भने काठमाडौँको मान्छेलाई मधेसले स्वीकार गर्दैनन् भने चाहिँ एक किसिमको चाहिँ दूरी छ। अनि मलाई लाग्यो यो दूरी मेटाउनको लागि पनि काठमाडौँका मेन स्ट्रिमका पत्रकारज्यूहरूले मलाई जिताएर यदि पठाउनु भयो भने यो सामाजिक रूपमा पनि एक किसिमको सन्देश जानेछन्। होइन, काठमाडौँले मधेसीलाई पनि जिताउने क्षमता राख्दछ, ठुलो विचार राख्दछ, ठुलो मन राख्दछ, र मधेसीहरू पनि काठमाडौँमा बसेर काठमाडौँको भिडबाट चाहिँ जितेर चाहिँ एउटा नयाँ सन्देश दिन सक्दछ भन्ने कुराको पनि यो मेरो लागि चाहिँ यो चुनौती हो। र मरोभन्दा पनि म उहाँहरूलाई चुनौती यो देख्दछु कि किनभने उहाँहरू चाहिँ ठुलो हृदय बनाउन सक्नुहुन्छ कि हुन्न। र पनि फेरि मेरो चाहिँ भनाइ के हो भने मलाई चाहिँ कृपया मधेसी भनेर चाहिँ मत नदियोस्। हजुर, मलाई चाहिँ केवल पत्रकार भनेर मत दियोस् भन्ने चाहिँ मेरो आग्रह र अनुनय छ। हजुर, अब जसरी कि महासङ्घको सदस्यता भनौँ अथवा जुन सदस्यता वितरण हुन्छ, खास गरी यसमा दलीय छाया परेको देखिन्छ, दलीयकरण जस्तो भएको छ महासङ्घ, यसमा के भन्नुहुन्छ? निश्चित रूपमा यो एउटा ठुलो पुरानो चाहिँ परम्परागत रूपमा चलिआएको देखिन्छ। राजनीतिक रूपमा पत्रकार महासङ्घ चाहिँ थिल्थिलो भएको छ। अहिलेसम्म राग गुमाएको देखिन्छ पत्रकार महासङ्घले। त्यहाँ राजनीतिक दलको आडमा तथाकथित पत्रकारहरूको चाहिँ जमघट हुने गरेको छ। राजनीतिक आस्था आउनु एउटा पाटो हो, तर राजनीतिक दलको क्याडरले पत्रकारको रूपमा चाहिँ पत्रकार महासङ्घको नेतृत्व गराउनु अर्को कुरा हो। राजनीतिक आस्था मेरो पनि छ होला, सबैको हुन सक्दछ, तर राजनीतिक आस्था बोकेर त्यहाँ राजनीतिक एजेन्डा सेटिङ गर्न जाने होइन, पत्रकारको हक हितको बारेमा चाहिँ कुरा गर्न जाने हो। पत्रकारको बेसिक कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि पत्रकारले भोग्दै आएका समस्याका, पत्रकारिता जगतले भोग्दै आएका विषयवस्तुहरूलाई चाहिँ त्यहाँ चाहिँ सेटल डाउन गर्न जाने हो। तर नेपालमा के भइदिएको छ भने हाम्रो समाज नै दलीयकरण भएको अवस्थामा पत्रकारहरू पनि त्यसबाट अछुतो रहन सकेको छैन। यो दुर्भाग्य हो। तर हामी जस्ता सञ्चारकर्मीहरू त्यहाँ गयो भने ती सदस्यहरू जो राजनीतिक दलमा आबद्ध छन्, पत्रकारका नाममा केवल सदस्यता लिएका छन्, तिनको खारेजीको लागि चाहिँ हाम्रो पहिलो चाहिँ काम हुनेछन्। तर त्यो काम त्यति सजिलो छैन, तर सुरुवात त कसै न कसैले गर्नै पर्छ। हामी गर्छौँ, हाम्रो टिमले गर्छ, र म चाहिँ त्यसको फ्रन्ट लाइनमा बसेर चाहिँ त्यसलाई लिड गर्ने कुरामा दृढ प्रतिज्ञारत छु, प्रतिबद्ध छु। र म गएछु भने यो विषय चाहिँ डे 1 देखि पहिलो मिटिङ बसेदेखि चाहिँ यो कुरा उठाइनेछ। केवल नामको लागि राखिएका पत्रकारहरू, भोटका लागि मात्रै राखिएका पत्रकारको लिस्टिङहरू छानबिन गरिन्छ, त्यसलाई हटाइन्छ, र त्यसका बारेमा चाहिँ कडा रूपमा चाहिँ प्रस्तुत भएर त्यसलाई चाहिँ ठिक गर्ने दिशातर्फ हाम्रो कदम अगाडि बढ्नेछ। हजुर, अब जसरी पार्टीका प्रेस सङ्गठनहरू छन्, तिनीहरूले पनि अब मोर्चा बनाएर चुनावमा लड्दै आएको छ। यसपालि पनि त्यस्तै अवस्था छ। तपाईँले त्यस्तो किसिमको अब कुनै सङ्गठनबाट अफर आयो कि होइन कि तपाईँले लबिङ गर्ने कोसिस गर्नुभयो गर्नुभयो? निश्चित रूपमा यो एउटा चाहिँ ठुलो प्रश्न हो। म सामान्य रूपमा कुनै संस्थासँग आबद्ध थिइनँ। म स्वयं मधेसी पत्रकार समाजको संस्थापक महासचिव हो। मधेसमा पत्रकारहरूको जन्म दिने र पत्रकारहरूलाई एकत्रित गर्ने अभियानमा
हामीले 62-63 को आन्दोलनपछि मधेस आन्दोलनपछि यसलाई जन्म दिएका थियौँ। तर त्यसलाई हामीले चाहे जस्तो चलाउन सकेनौँ। त्यसमा चाहिँ धेरै कुराहरू छन्, त्यो चाहिँ अहिले चाहिँ नबताउँ, कुनै दिन फेरि समय मिलेछ भने बताउँला यसको इतिहास। चुनावको मैदानमा आउँदै गर्दा मसँग केवल एउटा मात्रै झन्डा थियो, त्यो थियो मधेसी पत्रकार समाज। हामीले प्रयत्न गऱ्यौँ कि अब मोर्चाबन्दी गरौँ। मोर्चाबन्दीमा जाँदा ठुला दलका नेताहरूले वा ठुला दलका पत्रकार सङ्गठनहरूले सानालाई चाहिँ नगन्दा रहेछन्, तिनीहरूलाई चाहिँ पत्रकारै ठान्दा रहेनछन्, तिनीहरूलाई समेट्ने प्रयास नै गर्दा रहेनछन्। गरे पनि केवल चाहिँ त्यस औपचारिकताको लागि पार्टीको झन्डा उठाउनलाई प्राथमिकता दिने गरेका छन्। त्यहाँबाट मधेसी पत्रकार समाज का जुन हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ मोहन सिंहजी प्रयास गर्नुभयो, तर उहाँ चाहिँ असफल हुनुभयो। प्रेस युनियनसँगको जुन चाहिँ एलायन्स बनाउने कुरा थियो, प्रेस युनियनका टिमले चाहिँ मधेसी पत्रकार समाजलाई धोका दिएको छ। यसको चाहिँ भुक्तानी उहाँहरूले चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। मधेसका पत्रकारहरूले यो कुरालाई चाहिँ नजिकबाट निहालेका छन्, उहाँहरूले चाहिँ दुःख पाउनेछन्। त्यसपछि चाहिँ म उम्मेदवारी दिन अगाडि बढ्दै गर्दा चाहिँ मलाई प्रेस चौतारीबाट चाहिँ उहाँहरूले चाहिँ अफर गर्नुभयो र उहाँहरूले भन्नुभयो, तपाईँले चाहिँ मेरो अहिले चाहिँ पार्टीको झन्डा र मेरो सङ्गठनको झन्डा बोक्नु पर्दैन, तर हाम्रो सङ्गठन पत्रकारहरूको हक हितमा काम गर्नुभएको हुनाले र तपाईँ पत्रकार भएको हुनाले तपाईँलाई हामी समेट्न चाहन्छौँ। तपाईँ हाम्रो यो प्यानलमा मात्रै आइदिनुहोस्, तर तपाईँ मेरो चाहिँ सङ्गठनकै झन्डा अहिले चाहिँ बोक्नु आवश्यक छैन। एउटा ठुलो उदार दिल बनाएर मलाई भनिसकेपछि म अहिले त खुलस्त रूपमा भन्नुपर्दा सङ्गठनमा पुरै नलागेको, तर उहाँहरूको प्यानलको एउटा स्वतन्त्र र उहाँहरूको समर्थनमा रहेको एउटा उम्मेदवार हो। खुला रूपमा भन्दा चाहिँ मलाई चाहिँ कुनै अप्ठ्यारो छैन। भोलिका दिनमा अब चुनाव हारेपछि जितेपछि कुरा मिलेपछि कुन सङ्गठनमा फेरि आबद्ध हुने नहुने यो चाहिँ दोस्रो कुरा हुन्। तर तत्कालको लागि चाहिँ अहिले चाहिँ म चुनावी गठबन्धनमा प्रेस चौतारीको नेतृत्वमा रहेको प्रगतिशील समूहको व्यावसायिक जुन समूह छ, जसको सभापतिमा चाहिँ लड्नु भएको छ, ऐतिहासिक रूपमा एउटा नयाँ अभियान थालिएको छ निर्मला शर्माजीको, उहाँको नेतृत्वको टिमसँग म आबद्ध रहेको छु। हजुर, अब तपाईँले खास गरी मतदान किन गर्ने? मलाई मतदान गर्नको लागि अघि नै बताएँ मैले चाहिँ जुन एजेन्डा उठाएको छु, पत्रकारको किचन टु न्युज रुमको जुन समस्या छ, यो समस्याको समाधानको 0बाट 1मा लाने मेरो प्रयत्न हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँलाई बताउनै पर्छ, जुन मैले अघि तपाईँलाई फेरि पनि बनाएर दोहोऱ्याएर भन्छु, पत्रकारिता गरेर राम्रो जीवनयापन गर्न सकिन्छ। पत्रकारितामा करियर छ, पत्रकारितामा लागेपछि भविष्य सुनिश्चित हुन्छ भन्ने कुराको सुनिश्चितताको लागि, त्यसको सुरुवात गर्नको लागि मेरो उम्मेदवारी हो। यस कारणले चाहिँ म नेता जस्तो भाषण चाहिँ होइन, म धेरै गर्न सक्दिनँ यो पनि बताउन चाहन्छु, तर जुन शून्यताको अवस्था छ यसबाट म 1मा लाने प्रयास गर्नेछु। र यो 1मा लाने प्रयासका लागि चाहिँ मलाई प्रतिष्ठानमा रहनुभएका तमाम अग्रज पत्रकारहरूले, तमाम मलाई चिन्नुभएका र मलाई चाहिँ नचिन्नुभएका, फेस टेलिभिजनको स्क्रिनमा देख्नुभएका, सामाजिक सञ्जालमा जोडिनुभएका, मेरो क्रियाकलापले मलाई चाहिँ टाढैबाट निहाल्नुभएका तमाम मतदाता पत्रकार साथीहरूलाई मलाई मतदान गरेर पत्रकार महासङ्घमा एकपटक चाहिँ त्यहाँ चाहिँ पुर्याउनको लागि म आग्रह गर्न चाहन्छु। र त्यहाँ पुगेपछि म के गर्छु भन्ने कुरा अहिले म जे कुराहरू बोलेँ यसको पारदर्शी तरिकाले म त्यहाँ मेरो प्रस्तुतिकरण, त्यहाँ मेरो नीतिगत रूपमा हस्तक्षेप, साङ्गठनिक रूपमा चाहिँ मेरो क्रियाकलापहरू चाहिँ म एकदम पारदर्शीपूर्वक चाहिँ जानकारी गराउने पनि प्रतिबद्धता गर्न चाहन्छु। र निश्चय पनि एक किसिमको माइन्डसेट त बनाउनु भएको होला, तर निकै स्वतन्त्र पत्रकारहरूको जमघट रहेको यो प्रतिष्ठानमा सबैबाट शुभकामना पाएको, शुभेच्छा पाएको छु, आशीर्वाद पाएको छु। यो आशीर्वाद बरकरार रहोस् भने चाहिँ भन्न चाहन्छु र तपाईँहरूको सहयोग चाहिँ रहोस् भने पनि भन्न चाहन्छु। हजुर, अब तपाईँले मत त माग्नुभयो, तर खास गरी तपाईँले मतदान कसरी गर्नु, तपाईँको क्रम सङ्ख्या के छ त्यसको विषयमा पनि भन्नु। अब एकदमै मतदान गर्दै जाँदा चाहिँ तपाईँले प्रतिष्ठान भन्ने आउँछ, प्रतिष्ठान आउँछ, केन्द्रीय समितिको ब्यालेटमा प्रतिष्ठान भन्ने आउँछ। प्रतिष्ठानमा तपाईँको 7 जना उम्मेदवार रहेको छ। 7 जना उम्मेदवार रहेको हुनाले मेरो नाम अनन्त प्रसाद मेहता, ब्र्याकेटमा अनन्त अनुराग लेखिएको छ, जुन चाहिँ नम्बर 1मै रहेको छ। त्यसमा चाहिँ यहाँहरूले चाहिँ रेजा लगाइदिएर
करेक्टको साइन चाहिँ तपाईँले लगाइदिएर मलाई चाहिँ मतदान गर्न सक्नुहुन्छ। सम्झिनलाई बडो सजिलो छ, अनन्त अनुराग, अनन्त प्रसाद मेहता र नम्बर 1 मै रहेको हुनाले धेरै तल तपाईँले हेर्नै पर्दैन। तपाईँले मलाई चाहिँ मतदान गर्न सक्नुहुन्छ। सहज सरल तरिकाले तपाईँले मलाई मतदान गर्न सक्नुहुन्छ। हजुर, हस् त, सफलताको शुभकामना यहाँलाई र साथै समयका लागि, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद रामसुकुलजी। सधैँ म अरूको अन्तर्वार्ता लिँदै गर्दा आज चाहिँ अनौठो लागिरहेको छ, अलिकति डर पनि लागिरहेको छ। सधैँ अरूलाई प्रश्न गर्ने बानी लागेको म मान्छे, आज तपाईँले प्रश्नहरू गर्दा चाहिँ कता कता चाहिँ एक किसिमको असहज महसुस भएको छ र पनि तपाईँले मलाई मेरो लागि चाहिँ जुन चाहिँ यो महत्त्वपूर्ण समय यहाँ मलाई चाहिँ अवसर प्रदान गर्नुभयो, यसको लागि म मधेसवाणी टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सदैव साथ र सहयोगको चाहिँ अपेक्षा पनि गर्न चाहन्छु। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनका प्रतिष्ठानबाट केन्द्रीय सदस्यका उम्मेदवार अनन्त प्रसाद मेहता अर्थात् अनन्त अनुराग।